सबैको मनी छ, सबभन्दा धेरै माओवादीको छ, त्यसपछि एमालेको छ, त्यसपछि नेपाली काङ्ग्रेसको छ। स्विस ब्याङ्कमा हो भनेर पाखुरबाजी पाखुरा ठेलेर मात्रै कुरा गर्ने मध्येका मैले अहिलेको अर्थमन्त्री पाखुरे अर्थमन्त्रीमा गन्छु। यसमा साँच्चीकै हामी श्रीलङ्का बन्दैछौँ डाक्टर साहब? हो, यही अवस्था रहने हो भने बन्दैछ। पैसो कहाँ छ त डाक्टर साहब? आज पुग्दैन। पैसो कहाँ छ? पैसो त जम्मै पार्टीका झोलामा छन्। अब उद्योग डामाडोल त हुन्छ, उद्योग तन्त्रमा चाहिँ उद्योग व्यापार सबै डामाडोल हुन्छ, अर्थतन्त्र सबै डामाडोल। बेलैमा सच्चिन जरुरी छ। बेलैमा सच्चिन जरुरी होइन भने श्रीलङ्काको बाटोमा जान कसैले रोक्नेवाला छैन। होइन, बाटोमा त हिँडिसक्यो। काहीँ न काहीँ प्रचण्डको हात छ कि छैन? जसरी अर्थमन्त्री प्रचण्डमा त यी सबै घटनामा थोरै धेरै हात त हुन्छ नि। त्यो सबै परिचालन माथि हुने त अध्यक्ष, पार्टीको अध्यक्ष हुने बेला 63 सालपछि असक्षम, अयोग्य, मूर्ख मान्छेलाई मात्रै मन्त्री परिषदमा समावेश गरिएको छ। केपी ओलीले के साँच्चीकै बचाएर राखेको थियो? अहिलेकाले तहस नहस पार्ने हुन्? तहस नहस पार्ने मध्ये केपी ओली पनि हुन्, तिनको पार्टी पनि हुन्। केपी ओली यो माधव नेपाल, प्रचण्ड, यिनीहरूका माताहतका सबै मान्छेले जे मन लाग्यो त्यही बोल्ने, जे मन लाग्यो गाली गर्ने। त्यसको त ट्राभल डकुमेन्ट हुन्छ नि त, डकुमेन्ट पेस गर्नु पर्यो नि। त्यसलाई पहिले जेल हाल्नु पर्यो, झुटो बोलेर यस किसिमको गर्ने। त्यो स्रोत उसले देखाउनु पर्दैन। यो अवस्थामा सज्जन मान्छेको हातमा शासन गएपछि यो काम हुन्छ भन्ने कुरामा पनि अब पार्टी सिस्टम रहेसम्म त सम्भव। अब त त्यो त सम्भवै देखिन्न। पार्टी सिस्टम भएसम्म सम्भवै छैन। असल मान्छे छैनन् भन्ने होइन, असल मान्छे पनि अहिलेको पोलिटिकल सिस्टममा बसेपछि युवराज जस्तै खतम हुँदाएर कमजोर मान्छे, एकदम देशलाई खराब गर्ने मान्छेमा परिणत हुँदा रहेछन्। प्रधानमन्त्री भएको बेलामा गिरिजाले चन्द्रशेखरको सिद्धान्त अनुसार कानुन गरेर अमेरिकामा राख्न नसकेर जर्मनीलाई लाएर थन्काएको पैसा जुन छ, त्यो पैसाबाट त्यसबेला 6 अरब 7 अरब करिब मात्रै थियो। केपी ओलीको मन्त्रीमण्डलमा अर्थमन्त्री भइसकेपछि उनले मसँग भएका कुराको क्रमबाट म एनालाइसिस गरेर जान्दा उनी मूर्ख अर्थमन्त्री भएको भन्दा बढ्ता काम उनले पनि गर्न सकेन। राष्ट्र ब्याङ्कले त जोगाएर अहिलेसम्म जोगिया छ। राष्ट्र ब्याङ्कले त अहिले देशको अलिअलि जिउँदो रूप देखिएको त राष्ट्र ब्याङ्कले यस्तै कडाई काम गरेको कारणले नै अलिअलि रोकिएको। यो डामाडोल गर्ने त दलहरू नै, पार्टीहरू नै हो नि। नेपालमा दलीय सिस्टम पनि छैन, दलीय शासन व्यवस्था पनि छैन, सिद्धान्तको राजनीति छैन। सरकारको गोप्य सूचना, अर्थ सम्बन्धी गोप्य सूचना, अरू सूचना चाहिँ बालकोट पुर्याउन थाले केपी ओलीले नियुक्ति गरेका मान्छे, त्यसकारण यिनलाई निलम्बन गर्नु थियो। यो पागल कुरा। कहीँ पुल भत्क्या छ, कहीँ सडक भत्क्या छ, कहीँ पर्खाल भत्क्या छ, कहीँ के भएछ। तर त्यसलाई ठेकेदारलाई कारबाही गर्ने ऐनमा व्यवस्थापन छैन। कारबाही गर्न छुट पार्टी जुन सरकारको, यी 5वटा 6वटा पार्टीको जुनसुकै सरकार भयो नि 63 सालका पछि सरकारले तिनलाई संरक्षण गरेर सुरक्षा गार्ड दिएर भए पनि तिनलाई जोगाएर राखेका छन्। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा सबैभन्दा चर्चाको विषयमा रहेको गभर्नर निलम्बनको विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। यति बेला नेपालको अर्थतन्त्र डामाडोल अवस्थामा छ। बैङ्कमा पैसो छैन, बैङ्कले ऋण प्रवाह गर्न सकेको छैन, मुद्रास्फीति एकदमै कमजोर अवस्थामा छ, विदेशी मुद्रा सञ्चितै छैन, आयात गर्न सक्ने अवस्था छैन, निर्यातको त त्यो सम्भव छैन, निर्यात बन्द भएको त धेरै भइसक्यो। आयात गर्नलाई नेपालसँग विदेशी मुद्रा छैन, एलसी खोल्न राष्ट्र बैङ्कले बन्द गरेको अवस्था छ। यस्तो अवस्थामा, यो जटिल अवस्थामा गभर्नरलाई निलम्बन गर्नु उपयुक्त हो या होइन? गभर्नरले सूचना लिक गरे, सेक्रेसी लिक गरे भनेर सरकारले आरोप लगाएको छ। यो साँचो हो या झुटो हो, जाँचबुझ आयोगले यसको प्रतिवेदन सार्वजनिक गरेपछि थाहा होला। तर जति बेला देश आर्थिक रूपमा अप्ठ्यारोमा छ, श्रीलङ्काको हालत बन्न थाल्यो भनेर अर्थशास्त्रीहरू बोलिरहेका छन्, यस्तो बेलामा अर्थतन्त्रको एउटा महत्त्वपूर्ण र नेपालको एउटा बैङ्क, राष्ट्र बैङ्क, त्यो पनि सरकारी बैङ्कहरूको सबैभन्दा छाता संस्था, त्यो राष्ट्र बैङ्कको गभर्नरलाई निकाल्नु उपयुक्त हो या होइन? जहाँनिर दुखेको छ त्यहीँनिर प्रहार गर्दा झन अवस्था के होला? यो उपयुक्त छ या छैन? अर्थमन्त्री र गभर्नर जुहारी खेल्नु र सरकारले अर्थमन्त्रीको प्रेसरमा अथवा माओवादीको प्रेसरमा गभर्नर निकाल्नु, यो उपयुक्त
हुने अवस्था छाँटकाँट देखिँदैन, तर किन भयो यो जान्ने प्रयास गर्नेछौँ। र यसले नेपाललाई पार्ने दूरगामी असर के हुनसक्छ, के साँच्चीकै श्रीलङ्काको हालतमा पुग्छौँ, भावी राजनीति के हुनसक्छ, चुनाव घोषणा भएको छ, गठबन्धन एकातिर छ, अर्कोतिर केपी ओली छन्, केपी ओलीले त घोषणा गरिसके अबको 3-4 महिनामा कर्मचारीलाई तलब खुवाउन पनि सकिँदैन, वृद्ध भत्ता बाँड्न पनि सकिँदैन। यो भनेर केपी ओली पानीमाथिको ओबानो बन्न खोजेका छन्, किनभने अर्थतन्त्रको यो हालत हुनुमा उनको पनि काहीँ न काहीँ योगदान छ। किन केपी ओली यो बोलिरहेका छन्, सत्तापक्ष किन कानमा तेल हालेर बसिरहेको छ, भावी दिन, भावी अवस्था, भावी जनताको आगामी दिन कस्ता हुनेछन्, यी यावत विषयमा केन्द्रित भएर आज हामी प्राध्यापक डाक्टर एवं राजनीतिक विश्लेषक शास्त्रदत्त पन्तसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरोकुरोमा प्राध्यापक डाक्टर राजनीतिक विश्लेषक शास्त्रदत्त पन्तलाई स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई चुरोकुरोमा हार्दिक स्वागत छ। धन्यवाद। डाक्टर साहबले विकासका कुरा, विकासका योजनाका कुरा, नेपाललाई कसरी सुखी समृद्ध बनाउन सकिन्छ भन्ने कुरा बोल्दै आउनुभयो, पुस्तकहरू पनि सार्वजनिक गर्नुभयो। पञ्चायतकालमा राजाको शासन हुँदा डाक्टर साहब त्यो एउटा पोलिसी लेभलमै हुनुहुन्थ्यो, तर आज देशको अवस्था हेर्दा अत्यन्तै कठिन अवस्थामा पुगेको छ, चाहे राजनीतिक अवस्थाले होस्, चाहे आर्थिक अवस्थाले होस्। यो आर्थिक अवस्थाले जर्जर भएको अवस्थामा जसरी सरकारले राष्ट्र बैंकका गभर्नरलाई निलम्बन गरेको छ डाक्टर साहब, यो सर्वत्र विरोध पनि भइरहेको छ। यो उपयुक्त समय हो या होइन, यो अवस्थामा झन् दुख्नेमा हिर्काउने भन्छन् नि डाक्टर साहब, अर्थतन्त्र त्यसै पनि टाँट पल्टिने अवस्थामा पुगेको छ। यो बेला गभर्नरलाई निलम्बन गर्नु उपयुक्त हो या होइन डाक्टर साहब, मैले यहाँबाट सुरु गरेँ। धन्यवाद। अब यो अहिलेको तपाईँको प्रश्न समसामयिक र करेन्ट नेपाली जनताले बडा चासो राखेको विषय हो। नेपाल आर्थिक रूपले कमजोर अहिले मात्रै भएको होइन। यसको जुन बेलामा इन्डियाले अवरोध गरेका नेपाली इन्डियन यातायातका साधन नेपालमा जति पनि बस्न पाउने, नेपाली इन्डियाको रेलवे हेडभन्दा नजानु पर्ने, नेपालका सामान नेपाली गाडीले बोक्न नपर्ने, इन्डियन गाडीले मात्रै बोक्ने, यो चाहिँ गतिविधि जुन 2047 सालदेखि 2063 सालसम्म बहुदलीय गतिविधिमा 2007 देखि 17 साल 16 साल 17 सालसम्म जुन दलीय व्यवस्थाले गरेको थियो, करिब करिब त्यही व्यवस्थाबाट प्रो इन्डियन भएर काम गरेको, त्यस व्यवस्थालाई हेऱ्यो भने थोरै मात्रामा नेपालको अर्थनीति तल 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 गिर्दै गएको छ। नेपालको निर्यात घट्दै गएको छ, आयात बढ्दै गएको छ। त्यो 63 सालसम्म दलीय व्यवस्थाले खराब गरेको हो या दलीय व्यवस्थाको खराब नभएर दलका नेतृत्व दिने मान्छे खराब भएर हो, नेतालाई सुधार्नुपर्छ भन्ने अवधारणा 63 सम्म थियो नेपालको अर्थव्यवस्था गर्नेमा। तर 2063 सालपछि नेपालमा शासन व्यवस्थामा जब माओवादी भूमिगतबाट उत्तीर्ण भएर गिरिजाले चाहिँ शान्ति प्रस्तावको उठाएर माओवादीलाई राजनीतिमा ल्याए, जुन राजनीति अनिर्वाचित, अप्रजातान्त्रिक, अनैतिक, अप्रासङ्गिक तरिका, अनेक नकारात्मक तरिकाबाट त्यो व्यवस्था 63 सालबाट निरन्तर बढ्दै गयो र त्यो आजसम्म आएछ। यसलाई दुई भागमा चाहिँ मैले राख्न सक्छु। यो पछिल्लो अवस्थामा अब दलका नेता सुधार्न सकिन्छ र नेता सुध्रियो भने, दल सुध्रियो भनेदेखि नेपालले विकास गर्न सक्छ भन्ने जुन चाहिँ धारणा 47 देखि 63 सम्म थियो, त्यो धारणा 63 पछि त्यो धारणा बदल्दै गएर अहिलेको अवस्थामा आएछ। नेपालमा दलीय सिस्टम पनि छैन, दलीय शासन व्यवस्था पनि छैन, सिद्धान्तको राजनीति छैन। जम्मै दललाई माओवादीले जसरी बैंक लुट्ने बेलामा, जनताको धन सम्पत्ति लुट्ने बेला, सार्वजनिक सम्पत्ति लुट्ने बेलामा, अब मान्छेलाई अपहरण गर्ने, अनेक अनैतिक असामाजिक तत्त्वका गतिविधि गर्ने बेलामा जे अवस्था थियो, त्यो चाहिँ अवस्थाको खालि उनीहरू जेल पर्नुपर्ने मान्छेले जेलमुक्त गराएर मात्रै गिरिजाले चाहिँ अपराधमुक्त क्षमादान दिएर लिएर आए, तर तिनको चरित्र मुक्त गरेका छैन।
तिनको चाहिँ स्वभावको मान्यता जुन हो त्यो मुक्त गर्न सकेको छैन। त्यो चरित्रमा चाहिँ अहिले चाहिँ यो केपी ओली भर्सेस 5 दलको शासन व्यवस्था आइसकेपछि त्यो अझ स्पष्ट रूपमा बाहिर निक्लियो र बाहिर निक्लिने बेलामा माओवादीको भूमिगत हुने बेलामा जनतामाथि र कम्पनी उद्योग कल कारखाना व्यापारीसँग गर्ने प्रवृत्ति जुन हो त्यो जीवन्त भएर आएको देखेको छु। अब मैले त्यो जीवन्त भएर आएको देखेको छु, जसको कारणले नेपालको आर्थिक धराशायी हुँदै गएको आर्थिक नीति अलिक गति दिएर छिटो छिटो धराशायी हुने वातावरण बनाए। अब म तपाईँको प्रश्नमा आउँछु कि यो गभर्नरलाई हटाएको कति उपयुक्त हो कति अनुपयुक्त हो भन्ने कुरा, यो कुरासँग पनि अर्थमन्त्रीको 3-4वटा कुरासँग गाँसिएको हुन्छ। पहिले अर्थमन्त्री भएकै बेलामा उनले एउटा अनौठो कुरा गरे। अर्थमन्त्री भएको बेला यो गभर्नरलाई हात हाल्नु अगाडि एउटा अनौठो कुरा के गरे भने नेपालमा चाहिँ कालो धन भएका जति मान्छे छन् त्यो कालो धन भएका मान्छेले चाहिँ लगानी गर्छन् देशमा कुनै भनेदेखि त्यो कहाँबाट ल्याएको धन भनेर खोजिने छैन भनेर उनले यो चाहिँ गभर्नरलाई निष्कासन गर्ने कुरा यो कुरासँग जोडिएको देख्छु। त्यति बेला नै उनले सङ्केत गरेका थिए। कालो धन किनभने माओवादीको युद्धताका भएका कुराहरूबाट कालो धन 2 थरीको देखियो अहिले यिनी अर्थमन्त्री भइसकेपछि। एउटा कालो धन त्यसबेला जम्मा गरेर राखेको कहीँ थुपारेर राखेका छन्, त्यो कालो धनलाई अहिले उद्योग धन्दा कल कारखाना केहीमा पनि प्रयोग गरेपछि त्यसलाई व्हाइट मनी बनाउन खोजे। त्यो व्हाइट मनी बनाउनलाई मैले त्यसमा 2टा तर्क गरिन्थ्यो तिनताका उनले भन्ने बेलामा। एउटा चाहिँ नेपालमा आर्थिक रूपले उद्योग धन्दा कल कारखाना भएनन्, ब्ल्याक मनी भएर तिनीहरूले आएर उद्योग धन्दा चलाउँछन् भने 2-4 जनाले रोजगार पाउँछन्, सो वाट के भयो त। त्यसकारण यसलाई दिनु व्हाइट मनीलाई ब्ल्याक मनीलाई व्हाइट गराएर प्रयोग गर्दाखेरि पनि देवारको आर्थिक उन्नति हुन्छ भन्ने कुरा पोजिटिभ लाइनबाट हेऱ्यो भने यो अर्थ थियो। तर त्यो अर्थ मैले भनेको अर्थभन्दा नेगेटिभ अर्थ लाउनेको सङ्ख्या मैले धेरै देखेका थिएँ त्यसबेला। नेगेटिभ अर्थ के भने तिनीहरू युद्धकालको पैसा त्यो पार्टीका कैयौँ मान्छेसँग कैयौँ पैसा छ, त्यो पैसा राखेर पार्टीका नेताहरूले अब उद्योग कल कारखाना उद्योग धन्दा जे भए पनि व्हाइट मनीमा ब्याङ्क चलाउने के गर्ने के भएको पैसालाई व्हाइट बनाउन चाहेको भन्ने धेरै मान्छेले लिएर आएको थिए। त्यो बनाउन चाहिरहेको बेलामा त्यो मनी नेपालका माओवादी पक्षधरसँग बढी छ र त्यसलाई व्हाइट बनाउन चाहिएको थियो र अर्थमन्त्रीले त्यो आफूलाई चाहिँ त्यो अर्थ चाहिँ त्यो थियो उनले भन्नुको। त्यो आफैले लुटेको पैसालाई आज व्हाइट मनीमा चेन्ज गर्नुपर्छ भनेर मनसाय त्यो थियो। त्यो भएर चाहिँ गभर्नर चाहिँ त्यसको बाधक बन्न खोजेको थियो हो। अब त्यो अवस्थामा अहिले के थप देखियो भने गभर्नरलाई हात हाल्ने बेला के थप देखियो भने त्यस्तो ब्ल्याक मनीको कारोबारी र क्रियाकलाप जुन चाहिँ नर्वे युरोपियन युनियनको अध्यक्ष भएको बेलामा नर्वेबाट क्रिस्चियन मिसनबाट माओवादीमा सञ्चालन हुँदा जुन हतियार र बन्दुकहरू मिसनरिजहरूले यिनीहरूलाई प्रभावित गरेका थिए, नेपालमा चाहिँ यो मिसनरीका गतिविधिहरू होली वाइनदेखि लगाएर अनेक गतिविधिहरू अनि मिसनरीका मान्छे मन्त्रीमण्डलमा हुनुपर्ने, मिसनरीका मान्छेका निर्देशनमा चाहिँ राज्य व्यवस्था हुने, पोलिटिकल डिभिजन हुने, पार्टी सञ्चालन हुने, निर्वाचन गर्ने सबै आयोजना त मिसनरीले बनाएको छ। त्यो मिसनरी मार्फत चाहिँ त्यो पैसा विदेशसँग कारोबार गरेर ब्ल्याक मनी विदेशमा पनि रहेछ भनेर नयाँ क्लु खुलो। एउटा चाहिँ स्विजरल्यान्ड ब्याङ्कमा भएको यिनीहरूको हो भन्ने कुरा चाहिँ त स्विजरल्यान्डमा नेपालीको यति सम्पत्ति छ भनेर सार्वजनिक भइरहेको छ। अब त्यो सार्वजनिक भएको सत्तामा त माओवादी पनि बस्यो, एमाले पनि बस्यो, नेपाली काङ्ग्रेस पनि बस्यो नि। यी तिनटै सत्तामा बस्ने बेला स्विजरल्यान्ड गभर्मेन्टलाई लेखेर त्यो मनी राष्ट्र कसको हो विवरण लिएर नेपाली जनतालाई सार्वजनिक गर्नु पर्दैन प्रजातन्त्र मान्यो भने। तर कुनै यी सबै सत्तामा बसे त्यो मनीको बारेमा सत्तामा कसैले पनि नबोल्नुको मतलब काले काले मिलेर खाउँ भाले भयो। सबैको मनी छ, सबभन्दा धेरै माओवादीको छ। त्यसपछि
एमालेको छ, त्यसपछि नेपाली काङ्ग्रेसको छ। स्विस ब्याङ्कमा स्विस ब्याङ्कमा मात्रै होइन, कालो धनमा यिनीहरू छ। कालो धनमा सबैभन्दा बढी माओवादीको हो, त्यसपछि एमालेको अनि काङ्ग्रेसको यो कालो धन देखिन्छ। यो कालो धनमा चाहिँ अहिले आएर बिस्तारै सार्वजनिक गर्दै आएको, जस्तो सांसदको टिकट दिँदा पनि पैसा लिने त्यो कार्यक्रम त अहिलेको स्थानीय चुनाव गर्दा पनि त्यो लेबी नाउँ दिएर, अनेक नाउँ दिएर, शुल्क भनेर, दर्ता शुल्क लेबी भनेर चाहिँ पार्टीहरूले लिन थालेपछि त्यो त पोलिटिकल पार्टी सिस्टममा नआउने, त्यो त भ्रष्टाचारको एउटा कारण हो नि। जब सांसद हुनलाई अथवा जनप्रतिनिधि हुनलाई दर्ता गरेर पार्टीलाई पैसा तिरेर मात्रै त्यो जनप्रतिनिधि हुन पाउँछ भने, जनप्रतिनिधि भएपछि पार्टीलाई तिरेको पैसा त फेरि पनि उठाउनु पर्यो। अनि त्यो पैसा निर्वाचन आयोगले, फेरि निर्वाचन आयोग पनि पार्टीसँग इन्क्लाइन भएको के छ भने यतिसम्म खर्च गर्न पाउँछ भनेर निर्वाचन आयोगले निर्वाचन आयोगले तोक्छ सिलिङ 7 लाख 8 लाखको, उनीहरू खर्च गर्छन् 7 करोड 8 करोड। निर्वाचन आयोगले थाहा हुन्छ कि होइन? मेरो सिद्धान्तमा, म राजनीति शास्त्रको विद्यार्थी हुँ, मेरो सिद्धान्तमा 7 रुपियाँ पनि तोक्नु हुँदैन। निर्वाचन आयोगले 1 रुपियाँ पनि खर्च गर्न पाइँदैन। किन खर्च गर्ने? खर्च गर्ने कुरा चाहिँ त त्यो खर्च गर्ने मान्छे, चुनावमा लड्ने मान्छेले त जनताको मन जित्ने हो, घर घरै जाने हो, चुनाव अवधिभरि प्रचार गर्ने अवधिभरि घर घरै जाने हो। हद से हद बढीमा चाहिँ त्यसले एउटा 1 पेजको घोषणापत्र यो काम गर्छु भनेर छाप्ने हो नि, त्यो मात्रै बाँड्ने हो नि। त्यो त विश्वका कयौँ देशमा, युरोपियन देशमा प्र्याक्टिसमा आइसकेका कुरा हुन् नि। हामी कहाँ त पैसा बाँड्ने भयो नि त। पैसा बाँड्ने, पैसा लिएर गर्ने, त्यो प्रवृत्ति बाँड्नलाई इजाजत लिने चाहिँ अब त्यो संविधानै भएन भन्छु म। संविधानले बनाएको संवैधानिक निकाय हो नि निर्वाचन आयोग। यो भएका विकार विकृति हट्दै जानुसँग करप्सन गर्ने जिम्मेवारी जसरी पार्टी हो बराबरी हामी पनि हौँ भनेर पहिले त्यो घोषणा गर्दा दिन कर्मचारी र निर्वाचन आयोगलाई तलब बराबरी भत्ता सबै चाहिँ पाउने भनेर जुन गर्यो नि, यो पनि लुट त हो नि। निर्वाचन आयोग आफैले लुटिरहेछ। किनभने नेपालमा म यत्रो वर्ष नेपाली प्रशासनमा बसेर गरेँ, जहाँ खटाए पनि जानुपर्छ कर्मचारी, खटाएको बेलामा नियम अनुसारको चाहिँ दैनिक भत्ता पाउँछ, भ्रमण भत्ता पाउँछ। अब त्यसमा पनि पद अनुसार बसको पाउने त नन गजेटेडले बस रेलको पाउँछ, गजेटेड भयो भनेदेखि प्लेनको पाउँछ। अधिकृत भएपछि त्यो ठाउँमा प्लेन चलेको छ भने ट्याक्सी प्रयोग गरेर ट्याक्सी निर्णय अनुसार ट्याक्सी पाउँछ। टिए र डिए बाहेक अरू केही पनि नपाउने, त्यो तोक्या ठाउँमा कर्मचारी जानुपर्छ। त्यसमा तलब भत्ताको डबल खुवाउने भनेर निर्वाचन आयोगले गर्ने। निर्वाचन आयोग पनि दल जस्तै भ्रष्ट भएन नि। त्यो खर्च गर्नलाई तोक्ने 7 लाख 8 लाख तोक्ने, 7 लाख 8 लाख होइन 1 रुपियाँ पनि तोक्न पाइन्छ। अनि 7-8 लाख तोक्ने, यता 7 अर्ब खर्च गर्ने, 7 करोड खर्च गर्ने, त्यो कुरा चाहिँ निर्वाचन आयोगले थाहा पाएर पनि थाहा नपाए जस्तो गर्ने होइन। त्यो त पोलिटिकल पार्टीका लिडरले खुलेआमै भनौँ न, अब कहीँ जम्मै लिडरले स्थानीय इकाइको चुनावमा 9 करोड खर्च गरेको छ भनेर प्रचण्डले 3-4 पटक बोलेका छन्। अनि यो कुरा निर्वाचन आयोगलाई थाहा हुँदैन? किन थाहा? अब यत्रो पार्टीको अध्यक्षले बोलेको नि थाहा नहुने हुन्छ। अनि त्यो निर्वाचन आयोगले किन विश्वास गर्ने? होइन, यो संविधान अब यो लामो हुन्छ कुरा। यो संविधान डिफेक्टिभ छ, यो संवैधानिक प्रक्रिया नै गलत छ। निर्वाचन आयोग किनभने पार्टीको मनसाय अनुसार मनसाय राजनीति गर्छन्, निर्वाचन आयोगले मनसाय चुनाव गर्छ। किनभने निर्वाचन आयोग स्वतन्त्र, संलग्न, प्रतिस्पर्धी, तटस्थ, असंलग्न भएर निर्वाचन आयोगका आयुक्त नियुक्त हुँदैन। पार्टीले नियुक्ति गर्छ, खल्टीका मान्छेलाई नियुक्ति गर्छ, यो काम गर्नु भनेर निर्देशन मान्नेलाई नियुक्ति गर्छ। अब त्यो निर्वाचन आयोग मात्रै होइन, भयभरका संवैधानिक निकायका 31-32 वटा जम्मै निकायमा चाहिँ त्यो पार्टीकै मान्छे, पार्टीकै झोले मात्रै आउँछन्। त्यसमा योग्यतम त्यो विषयका विज्ञ। तपाईँलाई म एउटा उदाहरण दिन्छु, भर्खरैको एउटा उदाहरण, अनि हामी अगाडि बढौँला। जस्तो निर्वाचन आयोगले आचार संहिता लागू गर्छ, खर्चको एउटा सिलिङ तोक्छ, सिलिङ तोक्यो, सार्वजनिक भयो। केही दिन अगाडि मात्रै नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला प्रष्ट बोलेका छन्, मेरो गएको निर्वाचनमा 6 करोड खर्च भयो, जबकि निर्वाचन आयोगले त्यो सिलिङ तोकेकै छैन।
उनले 6 करोड खर्च भयो भनेर खुलेआम बोले। निर्वाचन आयोग एकातिर आचार संहिता बनाउँछ, एउटा सिलिङ तोक्छ, अर्कोतिर जिम्मेवार नेता यसरी बोल्छन् निर्वाचन आयोगले त्यो सुन्ने पनि छ कि छैन, ध्यानाकर्षण भएको छ कि छैन, सुनेर पनि नसुन्या जस्तो गरेको हो कि, अनि कसरी जनताले विश्वास गरेर यी चाहिँ जनताप्रति उत्तरदायी छन् यी निकायहरू भनेर सोध्ने त डाक्टर? अहिले यो तपाईँले भनेको कुरा निर्वाचन आयोगले, मैले यसको जवाब अघि नै भने, निर्वाचन आयोग तिनै दलले नियुक्ति गरेको दलको पकेटका मान्छे हुन्। त्यो देखाउने कुरा मात्रै हो। त्यो कारबाही, नत्र त यो बोलेपछि स्पष्टीकरण भोलिपल्टै लेख्न पर्दैन। मेरो 9 करोड खर्च भन्नु, प्रचण्डले 9 करोड स्थानीय इकाइमा फलानाले खर्च गर्यो भनेको बेला भोलिपल्टै चिठी लेख्न पर्दैन, कारबाही गर्नु पर्दैन, त्यसलाई जेल हाल्ने ऐन के छन्, ऐनले दिएको कुराहरू चाहिँ गराउनु। ऐन छैन भने ऐन हुनु पऱ्यो नि, ऐन बनाउनु पऱ्यो नि। तपाईँको एउटा चाहिँ रातारात ऐन, उनलाई मन लाग्यो भने रातारात ऐन, छाउपुडीको कुरादेखि लिएर अरू सामाजिक संरचनाका कुरामा नचाहिने अनर्गल ऐनहरू रातारात भइरहेका छन् हैन। त्यो ऐन जम्मै बनाउने, यी कुरा जम्मै कि मिसनरिजहरूले बनाउँछन्। मिसनरीहरूले चाहिँ यी पार्टीकाहरूलाई निर्देशन दिए अनुसार बनाउँछन्। अब जबकि अपराधका सम्बन्धी अपराध संहितासँग सबै ऐनहरू छँदैछन् नेपालमा, त्यो भएर पनि फेरि थप ऐन। अब एउटा अपराध, कुनै अपराध विषयलाई लिएर गएछ भने त्यो अपराध विषयको दण्ड संहितामा, आचार संहितामा अथवा मुलुकी ऐनमा त्यो छँदै अब त्योबाट त्यसको लागि, अब उदाहरणको लागि भनौँ न, अब नेपालमा महिलाहरूको विवाहको उमेर 20 वर्ष उमेर विषयमा, अनि महिलाहरूलाई एसिड खन्याएको विषयमा त्यो ऐनहरू जम्मै छँदै त्यो सस्तो निकायबाट मिसनरिजहरूले नेपालको व्यवस्था तहस गर्ने आशयले अथवा पर्दा पछाडि एउटा कुनियत राख्ने आशयले गरेका छ। अब नेपालमा 17 वर्ष नभइकन बालिग हुँदैन अथवा बिहा गर्न पाइँदैन। 17 वर्ष कि 18 वर्ष? 18 वर्ष हो, के अरे 18 वर्ष नभइकन भएन। बिहा गर्न त 20 वर्ष हुनु पर्यो। बिहा गर्दा 20 वर्ष हुनु पर्यो। 18 वर्षभन्दा मुनिकासँग शारीरिक सम्पर्क सहमतिमै गर्यो भने पनि त्यो करणी हुने भयो। अब यो चाहिँ उनीहरूले भनेर बनाएको हो। यो प्राकृतिक, हाम्रो वैदिक संस्कारमा प्राकृतिक नियम, तपाईलाई प्राकृतिक नियमले सेक्स उन्माद गर्ने, त्यो महिलालाई पनि पुरुषलाई नि सर्टेन उमेरमा त्यो शारीरिक परिवर्तन हुन्छ, शरीरमा चाहिँ अङ्ग प्रत्यङ्ग परिवर्तन हुन्छ, त्यो परिवर्तन हुने समय काल तोकिएको हुन्छ, त्यो प्राकृतिक नियम अनुसार सबै हुन्छ। प्राकृतिक नियमले जहिले उपयुक्त हुन्छ, प्रकृतिले उपयुक्त बनाउँछ, त्यो उपयुक्त बनाएको कुराको उल्लङ्घन गरेर 18 वर्ष विश्व, त्यो अमेरिकामा पनि छैन, यो क्रिस्चियन भएको मुलुकमा पनि छैन। अमेरिकामा चाहिँ शारीरिक सम्पर्क स्वीकृतिले गर्न पाइन्छ जुन उमेरकोमा पनि, तर त्यसरी बच्चा पनि जन्माउन पाइन्छ। त्यो बच्चा जन्माएको त्यस्तो बच्चा बिहा गर्ने उमेर नपुगेसम्मको अवस्थाकोमा त्यस्तो बच्चा सरकारले पाल्छ। त्यो बच्चाको बाबुआमा अभिभावक सरकार हुन्छ, सरकारले त्यस्ता संस्थाहरू खोलेको हुन्छ। त्यो चाहिँ चिजको पनि बर्खिलाप गरेर अब नेपालमा चाहिँ प्राकृतिक नियमको विपरीत कति चाहिँ वैदिक संस्कारमा चाहिँ 36 रजस्वला महिला रजस्वला भएको, 36 पटक रजस्वला महिला भएको, अथवा महिला चाहिँ रजस्वला पहिलो रजस्वला भएको 3 वर्षपछि बिहा गर्न योग्य हुन्छ, पूर्ण रूपले ऊ आएको हुन्छ। त्यो भएको भनेको कोही 11 वर्षमा नसुनी भएछन् भनेदेखि 12, 13, 14 वर्षमा बिहा गर्न योग्य हुन्छ। 12 वर्षमा भएछ भने 15 वर्षमा योग्य हुन्छ। 13 वर्षमा भएछ भने 16 वर्षमा योग्य हुन्छ। अथवा त्यो प्राकृतिक नियम के हो? त्यो नियमको पालना गर्ने हो कि क्रिस्चियनहरूले तोकेको आदेश दिएको पालना गर्ने हो? अब अहिले प्रसङ्गवश यो पल्साकै कुरालाई लिउँ। अब त्यो कानुन फेरि चाहिँ महिलाले जे भन्यो त्यो मान्नुपर्छ। महिलाले बोलेको कुरा कानुन हुन्छ। अब उसले चाहिँ
तीनवटा जिल्लामा तीनवटा फिल्म सुटिङ गर्न जाने बेला गरेको त्यसले उसलाई बलजफ्ती गरेको भने त उसले चाहिँ अर्को जिल्लामा जाने बेलामा उजुर गर्ने जानु पर्दैन त? उति बेलै गर्नु पर्दैन? त्यो जब शारीरिक रूपमा ऊ तन्दुरुस्त छ, उसलाई पनि चाहना भएछ, उसको पनि इच्छा पूर्ति भएछ। अनि यस्ता कुरा मिसनरिजहरूले जलेमले गलेमले गरेर अल्मलाइरहेछन् र यी सबै कुराको क्रममा चाहिँ मिसनरिजहरू चाहिँ यहाँ संलग्न भएर आइरहेको छ। अब यो प्राकृतिक नियम विपरीत, वैदिक संस्कार संस्कृतिको विपरीत, धर्म विज्ञानको विपरीत भनौँ न, विज्ञानको विपरीत भइरहेछ। यो विश्वमा मान्यता प्राप्त विज्ञानको कुरादेखि बाहिर गएर गरिएका यी गतिविधिहरू जस्तै यो चाहिँ आर्थिक, तपाईँले उठाउनु भएका आर्थिक गतिविधिहरू पनि निहित स्वार्थ राखेर गरिएको छ। अब मैले चाहिँ तपाईँले अघि भन्नुभएको थियो अर्थमन्त्रीले कालो धनलाई व्हाइट मनी बनाउनको लागि हो यो गभर्नरमाथि चाहिँ जुन किसिमको कुच्छियत राखे त्यसको एउटा संकेत तपाईँले अब यो कुच्छियत राखेको जुन इस्युमा गभर्नरलाई गर्न थाले त्यो पैसा अर्थमन्त्रीकोले पाउने कमिसनभित्रको प्रथा भयो। उनले बनाएको पार्टीको कुनै एजेन्ट मार्फत अमेरिकाबाट नेपालमा पैसा आछ। 40 करोड कालो चर्चा छ नि। 40 करोड डलर, त्यो भनेको सानो रकम होइन। 40 लाख डलर। 40 लाख डलर। अब 40 लाख डलर भनेको हाम्रो 50 करोड जति हुन्छ, आधा अरब रुपियाँको करिब हुन्छ। अब यो चाहिँ रकममा एउटा अर्थमन्त्री भएको, नेपालमा अर्थमन्त्री भएर मैले ओरिएन्टल कोअपरेटिभ सुधीरले नेपालको 8000 मान्छेको रकम चाहिँ करिब 26 अर्ब रुपियाँ लुटेर खाएछ। सरकारले त्यो जनताको फिर्ता दिने अर्थमन्त्रीको जिम्मेवारी हो कि होइन? अहिले चाहिँ यो के ब्याङ्क, यो गुरुङको तामाङको सिभिल ब्याङ्कको उठाएर लिएर जाने, त्यो सिभिल कोअपरेटिभ मा चाहिँ 18 अरब रुपियाँ उसले लुटेर खाएको छ। यी दुवै चाहिँ यी सबै पार्टीका मेम्बर, पार्टीलाई कमिसन बुझाएर यही पार्टी यिनीहरूलाई यसरी बुझाएको पैसा यिनीहरूसँग कालो धनको रूपमा छ। अब अहिले आएर कुनै पनि अहिले डिपार्टमेन्ट, ठुल्ठुला नम्बर 1 डिपार्टमेन्ट स्टोरको पुँजीको कसैले कहाँबाट ल्याएर कसरी कमायो भन्ने राजस्व तिरेको, उसले कर तिरेको कुराको हिसाब किताब सार्वजनिक रूपमा कहीँ पनि आएको छैन। ती कम्पनीहरू यिनै पार्टीहरूका कम्पनीहरू छन्, पार्टीहरूका स्कुल पनि छन्, पार्टीहरूका कलेज पनि छन्, प्राइभेट निजी इन्स्टिट्युसनहरू छन्। पार्टीहरूले आफ्नो नाउँबाट नदेखाएर धेरैजसो आफूले बन्दुकको इसारामा चल्ने मान्छे, बन्दुक तेर्साएर भनेको मान्ने मान्छेको आधारमा यी चलेका छन्। र अहिले चाहिँ यो गभर्नरको कुरामा 40 लाख US डलर जसको स्रोत खुलेको छैन, त्यो पैसा नेपालमा आएको छ। त्यो स्रोत नखुलेको योभन्दा अगाडि सुमार्गीले सिङ्गापुरबाट ल्याएको सुमार्गी 9 करोड रुपियाँ त्यस बेला पनि आएको छ सुमार्गीबाट। सुमार्गी भनेको एमालेको पेट त्यो पैसा सञ्चालन गर्ने मध्येको माओवादीको पैसा सञ्चालन गर्ने मध्येको एउटा प्रमुख हो। त्यस्ता चाहिँ अवस्थामा त्यो पनि राष्ट्र ब्याङ्कले अहिलेसम्म रोकेकै छ नि, त्यो किसिमको कुराहरू छ। त्यस्तै माओवादीको संलग्न भएको एनसेल पनि हो। बाहिरबाट ल्याएका यिनीहरू चाहिँ जसबाट पैसा त्यहाँको पैसाले नपुगेर सरकारलाई तिर्नुपर्ने राजस्व पनि छुट दिएर त्यसको पनि पैसा लिएर आएका छन्। त्यो पैसा पनि कालो धनमा संलग्न भएछन्। यी सबै कुराहरू चाहिँ अब यो सबै कालो धनमा संलग्न हुनेमा कतिपय विदेशीको कानुन कस्तो छ विदेशी मुलुकमा, जुन मुलुकमा चाहिँ विदेशमा त्यो पैसाको 7% कर तिर्यो भने त्यो व्हाइट मनी बनाउने कुनै कतिपय साना टापु देशहरू, यिनीहरू देशहरूमा नागरिकता 2टा दिने, पैसा लिने, लगानी लिने अनेक कानुन छन्। त्यस्ता देशमा गएर यी पैसाहरूलाई चाहिँ ती देशमा लगिन्छ र त्यो देशमा लगेर 1 करोड रुपियाँ तपाईँले लानुभयो भने 7 लाख रुपियाँ चाहिँ त्यो देशलाई ट्याक्स तिरेपछि त्यो व्हाइट मनी हुन्छ। त्यो देशको एउटा कम्पनीले अनि त्यो मनी यहाँको एउटा मान्छेलाई पठाइदिन्छ।
अहिले भएको 40 लाखको त्यही हो। त्यही हो, त्यस्तै हो। तर उनले त पत्रकार सम्मेलन गरेर सार्वजनिक रूपमै बोले, जो त्यो पैसाको मालिक हुन् उनले न मेरो अर्थमन्त्रीसँग कुनै चिन्जान छ, मेरो त्यो 40 किन दिने, न मेरो अर्थमन्त्रीसँग कुनै चिन्जान छ, त्यसपछि मलाई बडो दुःख दिए, यसको अर्थमन्त्रीसँग कुनै साइनो छैन भनेर बोले। झुटा बोल्ने, यो राजनीति नै झुटो बोल्ने भएपछि राजनीतिसँग गाँसियो मान्छेले, राजनीतिको जुन पार्टीसँग गाँसिया छ उन नेताले जे भन्छ त्यही बोल्छ, त्यसको कुनै तुक छैन, त्यो बोल्नुको पछाडि कुनै तुक छैन। उनले जस्टिफिकेसन दिएन, मैले ट्राभल एजेन्सी त्यति टिकट बेचेर कमाएको भनेको छ नि, त्यो पैसा हो। ट्राभल एजेन्सीमा टिकट बेचेर कमाएको पैसा भयो भने त्यसको त ट्राभल डकुमेन्ट हुन्छ नि, त डकुमेन्ट पेस गर्नु पर्यो नि, त्यसलाई पहिले जेल हाल्नु पर्यो झुटो बोलेर यस किसिमको गर्ने। त्यो स्रोत उसले देखाउनु पर्दैन, ट्राभल डकुमेन्ट भनेर चाहिँ। त्यो 40 लाख डलरको ट्राभल डकुमेन्टमा कतिजना मान्छे अहिले 1800 2000 2500 त हुन्छ, डलर त हुन्छ नि एउटा मान्छे, कैफियत त्यहीँनिर छ। कैफियत त्यही होइन। यी कुरा त्यो झुटो बोल्ने मान्छे हो, त्यो मैले चिनेको छैन, मैले नाउँ पनि सुनेको छैन, अहिले पनि मलाई नाउँ थाहा छैन। सुदूरपश्चिमको मान्छे भनेर, अछामको मान्छे, अछाम कताको मान्छे भने, कहीँको मान्छे पनि हुनसक्छ। त्यो किसिमको कुरालाई अब यस्ता कुरा, नौटङ्की कुरा त यो संविधान भएर, यो अहिलेको भएको संविधान र अहिलेको भएको राजनीति व्यवस्थालाई पुरै खारेज गरेर नयाँ खालको सरकार आए मात्र त्यसले मात्र यो खोज्न सक्छ। यो 3वटा 5वटा 7वटा पार्टीको बिचमा जुन मिलिजुली 5वटा पार्टी र बाहिर बसेको एउटा पार्टी माओवादी र अब यिनीहरू एमाले, यी पार्टीहरूको कुनै पनि 1% 2% मान्छेसम्म पनि त्यहाँ चाहिँ गभर्मेन्टमा बसेको अवस्थामा यो खोजिँदैन। अब नि डाक्टर साहब, तपाईँले भनिहाल्नुभयो अर्थमन्त्री जनार्दन शर्माले ब्ल्याक मनीलाई व्हाइट मनी बनाउन नदिँदा गभर्नरमाथि जुन किसिमको कुच्छेद राखे नि, यसमा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले भनेका छन् कि तत्काल जनार्दन शर्मालाई जेल हाल्नुपर्छ भनेका छन्। यो ठिक हो उनले भने कि जनार्दन शर्माकै गल्ती होइन? तपाईँ जेल हाल्नुपर्छ भन्नुहुन्छ जनार्दन शर्मालाई? हो, यो अनैतिक काम गर्ने मान्छेलाई जेल हाल्नु पर्दैन, अनैतिक कामै हो यो, अनैतिक काम। तर उनीहरूले त सेक्रेसी बाहिर ल्याए, गभर्नरले बालकोट पुराए। सेक्रेसी बाहिर ल्याएको त हो नि, सेक्रेसी बाहिर ल्याएको पैसा कमिसन खान लागेको, घुस खान लागेको सेक्रेसी बाहिर ल्याइदिए भन्ने कुरा हो। त्यो होइन, त्यो कमिसन हो भने सेक्रेसी बाहिर त आयो त, उनीहरूको त गोप्य पैसा यसरी ल्याएर गोप्य खाने योजना चाहिँ उनले सार्वजनिक गरिदिए। त्यो त राष्ट्र ब्याङ्कले गर्नुपर्ने जिम्मेवारीको काम गर्यो। भनेपछि सजाय चाहिँ हुनुपर्थ्यो जनार्दन शर्मालाई। जनार्दन शर्मालाई सजाय, जनार्दन शर्माका मतलबै थिएन उसले घुस खाएर चाहिँ त्यो पछाडि लाग्नुपर्ने जनार्दन शर्मालाई किन पछाडि भने, ओरिएन्टलको पछाडि किन नलाग्ने, सिभिल ब्याङ्कको पछाडि किन नलाग्ने, अरू कोअपरेटिभ 35वटा कोअपरेटिभले अरबौँ रुपियाँ जनताको खाएर बसिया छ, जनताको चाख छ, उसलाई जनताको चाख होइन, उसको त दलाली गर्ने एजेन्ट मार्फत उसले बाहिरबाट कमाएर खाने पैसा भएको हुनाले त्यो कमाएर आफ्नो पैसामा मात्रै ऊ पछाडि लाग्यो। त्यो पैसामा महाप्रसाद अधिकारी अवरोध भन्दा उनलाई निलम्बन गरे, हो त्यही हो। तर उनले त अर्थतन्त्र डामाडोल भएको छ, गोप्य सूचना बाहिर ल्याएको छ, झन् अर्थतन्त्रलाई अर्थतन्त्र डामाडोल बनाउने राष्ट्र ब्याङ्कले त जोगाएर अहिलेसम्म जोगिया छ। राष्ट्र ब्याङ्कले त अहिले देशको अलिअलि जिउँदो रूप देखिएको त राष्ट्र ब्याङ्कले यस्तै कडाई काम गरेको कारणले नै अलिअलि रोकिएको। यो डामाडोल गर्ने त दलहरू नै, पार्टीहरू नै हो नि। तर उनले के भनेका छन् भने, सरकारले के आरोप लगाएको छ भने सरकारको गोप्य सूचना, अर्थ सम्बन्धी गोप्य सूचना, अरू सूचना चाहिँ बालकोट पुर्याउन थाले केपी ओलीले नियुक्ति गरेका मान्छे, त्यसकारण यिनलाई निलम्बन गर्नु थियो। यो पागल कुरा, यस्तो कुरा चाहिँ गर्ने। अब यो कुरा हेर्नुहोस्, म चाहिँ कुरा हेर्नु, म माओवादीका धेरै मान्छे मसँग सम्पर्कमा छन् र माओवादीका सज्जन मान्छे जतिले माओवादी छाडिसके, जो यस्ता मूर्ख गरेर बलजफ्ती कुरा गर्छ तिनीहरूसँग मैले चाहिँ तिनीहरूसँग पनि व्यवहार गरेको छु, कुरा गरेको छु। तर तिनीहरूसँग त्यो मैले चिनेका जति मान्छेसँग कुरा गर्न चाहन्न, किनभने कुरा तर्कहीन हुन्छ, कुरा तथ्यहीन हुन्छ, कुरा अनैतिक हुन्छ। हो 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 भनेर पाखुरबाजी, पाखुरा ठेलेर मात्रै कुरा गर्ने मध्येका मैले अहिलेको अर्थमन्त्री पाखुरे अर्थमन्त्रीमा गन्छु। यसमा अब अहिलेको पाखुरेमा गर्नुहुन्छ भने स्पिकर पनि पाखुरे, त्यस्तै माओवादीका पाखुरे स्पिकर छन्। कुनै यिनीहरूलाई ऐन नियम कानुन भन्ने कुरा छैन। प्रचण्ड सन्तुलन मिलाउनलाई बोल्छु भने जस्तो बोल्दा बोल्दै सबै बोलेका कुरा गऱ्यो भने तलबाट नि पुस्केको, माथिबाट नि पुस्केको भेटिन्छ। अहिले यो घटनामा
काहीँ न काहीँ प्रचण्डको हात छ कि छैन? जसरी अर्थमन्त्री प्रचण्डमा त यी सबै घटनामा थोरै धेरै हात त हुन्छ नि। त्यो सबै परिचालन माथि हुने त अध्यक्ष, पार्टीको अध्यक्ष हुने बेला प्रचण्डको डिजाइन अन्तर्गतै भएको हो यो होइन। पार्टीको डिजाइन भन्नुहोस् न यसमा। त्यसो भए मलाई पार्टी अनभिज्ञ छैन। प्रचण्ड मैले भन्नु खोजेको प्रचण्ड अनभिज्ञ हुँदैनन् यस्ता कुरा। त्यसो भए जस्तो दिनभर अर्थमन्त्री र गभर्नरको जुहारी चल्यो, अर्थमन्त्री बडो आक्रोशित भए, बेलुका मन्त्री परिषदको बैठकले गभर्नर हटायो। अब नि शेरबहादुर देउवाले यो कुरा किन यति निरीह भएर उनी चाहिँ अर्थमन्त्री नै हटाउन चाहन्थे तर सकेनन् र गभर्नर हटाउन पुगे भनेर उनको अहिले हामी समाचारहरूमा देख्छौँ। शेरबहादुर देउवा किन यति निरीह भयो कि एउटा अर्थमन्त्रीले भनेको कुरा मान्नुपर्ने अवस्थामा प्रधानमन्त्री, देउवा भन्दा पनि प्रधानमन्त्रीको पद पुग्यो, अर्थमन्त्रीसँग हायल कायल हुनुपर्ने अवस्था किन भयो? देउवाको इतिहासले राष्ट्रियता, प्रजातन्त्र यो दुईटालाई मूलभूत रूपमा जान्नुपर्ने प्रधानमन्त्रीकोमा यसमा मैले सुरुदेखि ऊ वैयक्तिक हिसाबले पनि कमजोर मान्छे। त्यसमाथि अहिलेको सरकार त तिरले छोडिदियो भने त्यो त खुट्टा उनको अर्थमन्त्रीको पार्टीको खुट्टामा टेकेर नै प्रधानमन्त्री अडियो छ। तलको खुट्टा झिकिदियो भने त ऊ भत्किन्छ नि। अब त्यसो हुनाले यस्ता कुरामा चाहिँ उनकै पार्टीको नेपाली काङ्ग्रेसको अर्थमन्त्री भएको भए उनले गर्थ्यो होला, यतिसम्म अर्थमन्त्रीलाई हटाइदिन्थे। किनभने अरू घटना अहिलेकै यही मन्त्रीमण्डलका अरू घटनाबाट पनि देखिन्छ। अब उनी चाहिँ त अहिले अब डटेर देशको लागि सक्कली अर्थमन्त्री हुन्छु भनेर इमरान खानले वहाँ पाकिस्तानमा भन्दाएर घर सम्पत्ति तलब भत्ता सबै छोडेर राष्ट्रको नाममा बनाउँदा त यो हालत भयो बाहिरको। यी त लुटेर खान्छु भनेरै बसेका, नियत बस लुटेर खान्छु भनेर बसेका। ऊ त प्रधानमन्त्रीको निवासमा नि बसेन, गाडी पनि चढेन, सबै गाडी चाहिँ सार्वजनिक स्कुल कलेज चलाउनलाई दियो। अब त्यो आदर्श राजनीति वर्ल्डभरिकोले बोक्नुपर्ने ठाउँमा त्यो वर्ल्डभरिको अनादर्श, मैले भने नि मिसनरिजहरूले भित्र नेपालमा कसरी खेल्छन् भन्ने मिसनरिजहरू पाकिस्तानमा पनि खेल्या रहेछन्। त्यो खेलेको उसलाई भत्काउने वातावरणमा एमसिसी पास गर्ने जुन रणनीतिमा यो सरकार अहिले अमेरिकाले बनायो, त्यो अमेरिकाले बनाएको जस्तो सरकार पाकिस्तानमा पनि अमेरिकाले बनाएको पनि देखा पर्न थाल्यो। यो अवस्थामा सज्जन मान्छेको हातमा शासन गएपछि यो काम हुन्छ भन्ने कुरामा पनि अब पार्टी सिस्टम रहेसम्म त सम्भव, अब त त्यो त सम्भवै देखिन। पार्टी सिस्टम भएसम्म सम्भवै छैन। अब प्रश्न पार्टी सिस्टममा पनि यो संविधानमा प्रश्न उठेको संविधान घोषणा गर्दा दिनदेखि हो। पार्टी सिस्टममा यो ब्ल्याक नेपालको अर्थनीति तल तल घट्दै, आयात बढ्दै, निर्यात बढ्दै, ऋण बढ्दै, 7,000 भएको ऋण पर क्यापिटा 7,000 ऋण भएको पञ्चायतको लास्टमा करिब 7,000 ऋण थियो, अहिले करिब 60,000 भन्दा माथि पुगिसकेको छ। अब यो अवस्थामा यो अवस्था सबै लिएर आउनुमा त यो सबै त लुटेर खाने योजना। कतिपय विश्लेषकहरूको के छ भने सर्वत्र आलोचना भएको छ गभर्नर हटाएको विषयमा। कतिपयले के भनिरहेछन् भने एउटा छापामार युद्धमा लडेको अर्थको ज्ञानै नभएको मान्छेलाई लगेर अर्थमन्त्री बनाइदिँदा र एउटा अर्थतन्त्रमै अर्थशास्त्रीको हिसाबले र इकोनोमिक्ससँग सम्बन्धित भएको लामो अनुभव बटुलेको महाप्रसाद अधिकारीलाई गभर्नर बनाउँदा धान खाने मुसो चोट खाने भेउ त केपी ओलीले पनि भनिरहेछन्। एउटा अर्थतन्त्रको ज्ञान नभएको मान्छे अर्थतन्त्र हुँदा र ज्ञान नभएको मान्छेलाई कारबाही हुँदाखेरि यो सबै हिजोको छापामार शैलीमा काम गर्न खोज्दाको परिणाम हो भन्छन्। तपाईँलाई लाग्छ त्यो? मलाई चाहिँ सजाय चाहिँ कसलाई हुनु पर्थ्यो लाग्छ भन्ने मात्रै होइन। म 63 सालपछि असक्षम, अयोग्य, मूर्ख मान्छेलाई मात्रै मन्त्री परिषदमा समावेश गरिएको छ। एउटा मात्रै सक्षम मान्छे त्यहाँबाट पगेका छैनन्। मैले देखेको अर्थमन्त्री चाहिँ सानो सक्षम भएको अर्थमन्त्री केपी ओलीले त्यो खतिवडा, युवराज खतिवडा, डाक्टर युवराज खतिवडा, डाक्टर खतिवडालाई नियुक्ति गरे बेला सक्षम व्यक्ति युवराज खतिवडालाई लय अर्थतन्त्र सुध्रिन्छ भन्नेमा म आएँ। किनभने युवराज खतिवडालाई मैले राम्ररी चिन्छु, उनको क्षमतालाई थाहा छ। तर उनी पार्टीमा यसरी इन्भल्भ भएछन् पञ्चायतकालदेखि नै भन्ने कुरा मलाई थाहा थिएन। अब पार्टीमा इन्भल्भ भइसकेपछि र केपी ओलीको मन्त्रीमण्डलमा अर्थमन्त्री भइसकेपछि
उनले मसँग भएका कुराको क्रमबाट म एनालाइसिस गरेर जाँदा उनी मूर्ख अर्थमन्त्री भएको भन्दा बढ्ता काम उनले पनि गर्न सकेन। उनले नजानेर होइन, सक्षम भएर पनि गर्न नसकेर दलगत हिसाबले चाहिँ काम गर्न बाध्य भएका उनका कैयौँ घटना छन्। उनी त्यो घटनाभित्र प्रकृतिले बरु त्यो कार्यकाल 6 वर्ष नबनाइदिएर 2 वर्षमा झारिदियो। अब त्यसले राजदूत हुनलाई बाध्य बनायो। तर युवराजको जुन इमेज गभर्नर हुँदाखेरि, राष्ट्रिय योजना आयोगमा हुँदाखेरि, पहिलेको अवस्थामा हुँदा युवराजको जुन इमेज थियो त्यो पार्टी पोलिटिक्समा पसेपछि खत्तम भएर ड्यामेज भयो। त्यो मैले भन्नुको मतलब असल मान्छे छैनन् भन्ने होइन, असल मान्छे पनि अहिलेको पोलिटिकल सिस्टममा बसेपछि युवराज जस्तै खत्तम हुँदाएर कमजोर मान्छे, एकदम देशलाई खराब गर्ने मान्छेमा परिणत हुँदा रहेछन्। उदाहरण युवराज कतिवटा मैले उदाहरण दिएँ। र यो मान्छे सक्षम छ, अहिलेको अर्थमन्त्री सक्षम छन् कि छैनन् मलाई थाहा छैन। तर ऊर्जा मन्त्रालयमा हुँदा उनले एउटा पहिचान त बनाएका थिए नि, सक्षमता त देखाएको थिए नि। अहिले उनीमाथि यसरी सबै लागेर लखेट्नुको कारण चाहिँ के हो? होइन, त्यो कारण त $40 लाख छन् जुन उनले चाहिँ व्हाइट मनी बनाउन चाहिरहेका छन्। अर्थमन्त्रीको भएको बेला गराउनु पर्ने, त्यहाँ थिएन होला ठाउँ, यहाँ ठाउँ थियो, अरू बनाए। भनेपछि नराम्रो तालले यिनी फसे। अब यो अर्थतन्त्र तर फस्न नसक्ने एउटा उदाहरण म लिन्छु। अब यो दार्चुलाको के प्रोजेक्ट, त्यो हाइड्रो पावर, यो चुलो के भन्ने त्यो प्रोजेक्टको चमेलिया प्रोजेक्टको इन्चार्ज हुँदाखेरि यो अहिलेको प्राधिकरणको विद्युत प्राधिकरणको कुलमान घिसिङ त्यो बेला हुँदादेखि उनी माओवादीसँग पसेका रहेछन्। माओवादीलाई सँग पसेको भनेको त्यो पैसा, प्रोजेक्टको पैसा मिलाएर उनीहरूलाई चित्तबुझ्दो गरेर पैसा दिएपछि मात्रै सदस्यता दिने र संरक्षण गर्ने, नत्र बम प्रहार गर्ने बेलाको युद्धकै बेला थियो। चिलिमे कि चमेलिया? चमेलिया हो क्यारे, चिलिमे त यता पऱ्यो, चमेलिया नै हो। त्यो 11 कि 13 हजार मेगावाटको बिजुली छ। अब त्यो चाहिँ मैले खतिवडासँग यिनलाई तुलना गर्न खोजेको। त्यो मान्छे जब चाहिँ माओवादी सत्तामा आयो, माओवादी सत्तामा आउँदाखेरि तिनलाई विद्युत प्राधिकरणको प्रमुखमा नियुक्त गर्यो। त्यो नियुक्त गरेपछि त्यो बेलाको पहिलो कार्यकालको अवधिमा म यिनी पार्टीका मान्छे, पार्टीबाट आएका हुन् भन्ने कुरा मलाई थाहा थिएन। म एउटा असल मान्छे, असल सुशासक, असल देशप्रेमी, असल भद्र मान्छे यस्तो देशमा हुनुपर्छ, सबै यस्ता मान्छे 150 जना देशमा भयो भने, हरेक क्षेत्रमा भयो भने देश बन्छ भन्ने मैले लागेको थिएँ। त्यो मैले चाहिँ राम्रो मान्छेको क्याटेगोरीमा राखेको। जब केपी ओलीले त्यसलाई रिन्यू गरेनन्, त्यसलाई फेरि गर्नु पर्थ्यो, उनको काम हेरेर गर्ने हो भने केपी ओलीले रिन्यू गरेनन्, किनभने उनी माओवादीले नियुक्ति गरेका थिए। कमसेकम गनिमत के भने बिचैमा हटाएनन्, राष्ट्र ब्याङ्कको गभर्नरलाई जस्तो बिचैमा हटाएनन्। पदावधि सकिएपछि आफ्नो अर्कै मान्छे नियुक्ति गरे, उनलाई नियुक्ति गरेनन्। अब त्यो अवस्थाबाट फेरि चाहिँ माओवादीको मन्त्री भएपछि फेरि उनी त्यो खाली ठाउँमा नियुक्ति भएर आए। त्यसमा पनि माओवादीले बलजफ्ती मिचेर भन्दा त्यहाँ भएको व्यक्तिलाई, शाक्यलाई, त्यहाँ भएको व्यक्तिलाई त्यही पद सरह, त्यही सुविधा पाउने गरेर अर्को ठाउँमा इमान्दारीपूर्वक सरुवा गरेर खाली गरेर लिएर आए। त्यस्तो राजनीतिमा अलिअलि हुन्छ भनौँ, त्यस्तोसम्म त्यसमा पनि म निकाली गर्दिनँ। अब योबाट मैले के थाहा भने केपी ओली पछिबाट आएर यिनी पार्टीगत हिसाबको राजनीतिमा गएर, पार्टीगतको हिसाबमा गएर नभए म जाहिर खान्न भनेर खतिवडाले अर्थमन्त्रीबाट राजीनामा दिएको भए उनको इज्जत माथि जान्थ्यो। त्यस्ता पहिलेका यो 47 वा 63 सम्मका बिचका त्यस्ता मान्छे धेरै छन्। तर अहिले चाहिँ यिनी चाहिँ अहिले दोस्रो पटक नियुक्ति भएर गइसकेपछि यिनी पार्टीका टिका लागेका टिके मान्छेमा त गनी, तर यिनले व्यक्तिगत फाइदाको निमित्त, पार्टी जात हिसाबको निमित्त अथवा
नचाही खतिवडाले जस्तो काम गरेको अहिलेसम्म देखाएको छैन। अब यिनी कति कहाँनिर बिग्रिन्छन्, कतिखेर जान्छ, पार्टीले कहाँ भेट्छ हेर्न बाँकी छ। तर यिनको स्टेप पहिलो चरणमा यिनी विद्युत प्राधिकरणको प्रमुख भएको बेलाकोमा अहिले चाहिँ 10-20% माइनस भएको छ है, 10-20% माइनस भएको छ। मैले भन्न खोजेको कुरा पार्टीको बाध्यताले जागिर जोगाउने हो कि आफ्नो सिद्धान्तमा यो अनैतिक काम हो भनेर सिद्धान्तमा डटेर पार्टीलाई सही बाटोमा ल्याउनेतिर लाग्ने हो। नआए म खाने बिचारा मर्ने त खतिवडा पनि छैनन्, घिसिङ पनि छैनन्, पार्टी छोड्नु पर्यो नि यिनीहरू। अहिले चाहिँ त्यो नछोडिकन त्यसरी बस्नु पर्यो नि। अब यो प्रकृतिको काम कुराले हस्तक्षेपमा यो हस्तक्षेप भयो भन्ने कुरा त सुप्रिम कोर्टै भइसक्यो, पार्लियामेन्ट नै भइसक्यो। पार्लियामेन्ट, सुप्रिम कोर्ट, न्याय व्यवस्था र यो चाहिँ कार्यपालिका त बेग्लै स्वतन्त्र निकाय हुन् नि। अब स्वतन्त्र एउटा पनि छैन दलभित्र। अब नि डाक्टर साहब, म अन्तिमतिर छु। जस्तो यति व्याख्या गरिसकेपछि जस्तो अहिले अर्थतन्त्र ओह्रालो लागेको छ भनेको छ, ठ्याक्कै जो गभर्नर छन् उनको कारणले हो या होइन, उनीमाथि दोष त थोपरियो हामी सम्हाल्छौँ भनेर। अब केपी ओलीले भने जस्तो साँच्चीकै अबको केही महिनापछि कर्मचारीले, शिक्षकले तलब खान सक्ने अवस्था छैन, सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता बाँड्न सक्ने अवस्था छैन, मैले जोगाइदिएको अर्थतन्त्र 9 महिनामा तहस-नहस पारे भनेर केपी ओली आरोप लगाइरहेछन्। यो साँचो हो? केपी ओलीले के साँच्चीकै बचाएर राखेको थियो, अहिलेकाले तहस-नहस पारे हुन्? तहस-नहस पार्ने मध्ये केपी ओली पनि हुन्, तिनको पार्टी पनि हुन्। तिनका कालका अहिलेका यो बाहिरबाट आउने पैसा जस्तो केपी ओलीका आइएनजिओ, अमेरिकन आइएनजिओ उनको पार्टीमा कति छन्, त्यसमा काम गर्ने मान्छे कति छन् त्यो हामीलाई थाहा छ नि। यो कुरा चाहिँ अवसर पाएको बेलामा छिर्के हाने मात्रै हो, त्यो छड्के हानेको मात्रै कुरा हो। म जब संविधानको कुरा गर्छु, पार्टीको कुरा गर्छु, खराब पार्टीभित्र उनको पार्टी पनि हो भने पार्टीमाथिको ओबानो बन्नु उचित छैन। त्यो यो बोल्ने उनीहरूको तरिकै त्यस्तो छ। पार्टीको चाहिँ एक्लै घोचका आफ्नो सिद्धान्त लिएर, पार्टीको आफ्नो सिद्धान्तमा आफ्नो नीति कार्यक्रम लिएर जाने हो नि त। अहिले त केपी ओली, यो माधव नेपाल, प्रचण्ड, यिनीहरूका माताहतका सबै मान्छेले जे मन लाग्यो त्यही बोल्ने, जे मन लाग्यो गाली गर्ने, नचाहिने कुरा गर्ने। हामीले त उनको एक्सनको आलोचना मात्रै गर्छौँ नि। भनेपछि साँच्चीकै हामी श्रीलङ्का बन्दैछौँ डाक्टर साहब? हो, यही अवस्था रहने हो भने बन्दैछ। के गर्नु पर्यो त अब? अन्तिममा सुझाव दिनुहोस् त यिनीहरूलाई। अब यिनीहरू एलसी त बन्द गरे, राष्ट्र बैङ्कले आयात गर्ने कुराहरूमा रोक लगाएको छ, गाडी विलासिताका सामान नल्याउनु भनेको छ, यतिले मात्रै पुग्छ कि यिनीहरूले गर्नु? पैसो कहाँ छ त डाक्टर साहब? आज पुग्दैन। पैसो कहाँ छ? पैसो त जम्मै पार्टीका झोलामा छन्, बोरामा कोचेर राखेका छन्, चुनावमा निस्किन्छ भन्छ। बोरामा अब यो चुनावमा, स्थानीय चुनावमा त जम्मै बोरा कहाँ निक्लिन्छ र? स्थानीय चुनावमा अब त्यसपछि यसको मूल्याङ्कन गर्नलाई अब पत्रकारहरूले आजैदेखि तयार के हुनुपर्छ भने स्थानीय चुनावपछि ब्याङ्कमा कति पैसा थपिन्छ त्यसपछि थाहा हुन्छ। त्यसपछि स्थानीयमा कति खर्च भयो भन्ने कुरा थाहा हुन्छ। त्यसपछि स्थानीय चुनावपछि प्रान्तीय चुनाव भन्दाखेरि चाहिँ कति थपिन्छ त्यसपछि थाहा हुन्छ। अनि सबभन्दा धेरै थपिने त संसदको चुनाव हुने बेलामा हो। अब यो चाहिँ हामीले हेर्ने, बाहिरबाट देख्ने त त्यही कुरा हो, किनभने हामीलाई कागजपत्र मिसिल यहाँ त्यहाँ त केही देखाउँदैनन् यिनले। अब यो गर्नेमा अहिलेसम्म जति योग्य छ, म चाहिँ राष्ट्र ब्याङ्कलाई, ब्याङ्किङ प्रशासनलाई, नेपालको निजामती सेवालाई, प्रहरीलाई, सेनालाई, यिनीहरूलाई दोष दिने अवस्थामा छैन। ती सबै त्यहाँभित्र सबै असल मान्छे धेरै छन्। असल मान्छेलाई, खतिवडालाई पार्टीभित्र लगेर खराब बनाए जस्तो, अब यो चाहिँ कुलमान घिसिङलाई खराब बनाउन लागे जस्तो पार्टीभित्रका जुन गतिविधिहरू छन्, त्यो गतिविधिलाई पार्टीभित्रै राजनीति पृष्ठभूमिमा हरेक पार्टीले पार्टीमा सर्वदलीय बैठक भन्छन् नि। अब यो आर्थिक मन्दीबाट नेपाललाई जोगाउनलाई आत्मालोचना गरेर त्यो कालो धनलाई चाहिँ देशलाई दान दिएर आत्मालोचना गरेर यिनी सर्वदलीय बैठक बस्नु पर्यो। सत्तामा बसेका पार्टीहरूको कमसेकम यी 5वटा 6वटा पार्टीको भनौँ सर्वदलीय बैठक बसेर अर्थनीति तहस नहस भएको हामी जस्ता वरिपरि यिनीहरू बिचा बसौँ,
हामी जस्तो नेपालका अर्थविज्ञहरू सबैले लिएर आएर कहाँ के गर्नुपर्छ त्यो गर्नुपर्नेमा ऐन थुप्रै खराब छन्। ठेक्कापट्टाको ऐनै भनौँ, उदाहरणको लागि मैले 100औं ऐन दिन सक्छु जुन ऐन करप्सन गर्ने नियतले मात्रै बनाएछ। ठेक्कापट्टा ऐनमा लाई एउटा ल्याउँ, ठेक्का स्वीकृति गर्न जति हाले कमलाई स्वीकृति गर्न पाउने एउटा दफा पनि ऐनमा छ। त्योलाई आफ्नो मान्छे परेन भने सबभन्दा बढी हाल्नेलाई दिन पाउन सक्ने पनि ऐनमा व्यवस्था छ। अब त्यो ठेक्कापट्टा ऐनमा त्यस्तो गरेर भनेको मान्छेलाई ठेक्का दिने, पार्टीले दिन सक्ने ऐनमा व्यवस्था छ र भनेको मान्छेलाई पार्टीलाई दिएपछि त्यो ठेक्का उसको ठेक्कादारी स्वीकृति भयो भने 20% क्यास तुरुन्तै दिने भन्ने त्यो ऐनमा व्यवस्था छ। अब एउटा मान्छेले नेपालमा 100वटा अरबौं रुपियाँका ठेक्का लिएको छ, जुन ठेक्का लिएर खरबौं रुपियाँ चाहिँ 20% ठेक्काबाट नगद लिएको छ र त्यसले चाहिँ ठेकेदारले ठेक्का पुरा गरेका छैन। गरेको पनि कहीँ पुल भत्क्या छ, कहीँ सडक भत्क्या छ, कहीँ पर्खाल भत्क्या छ, कहीँ के भएछ के भएछ, तर त्यसलाई ठेकेदारलाई कारबाही गर्ने ऐनमा व्यवस्थापन छैन। कारबाही गर्न छुट पार्टी जुन सरकारको यी 5वटा 6वटा पार्टीको जुनसुकै सरकार भयो नि 63 सालका पछि सरकारले तिनलाई संरक्षण गरेर सुरक्षा गार्ड दिएर भए पनि तिनलाई जोगाएर राखेका छन्। किनभने त्यो 20% को 20% पार्टीको सम्पत्ति हो। पार्टीको सम्पत्तिमा लिएर जाने अवस्था ऐनमा व्यवस्था छ। अब म के भन्छु भने त्यो ऐन तपाईले जुन चाहिँ आर्थिक सुधार कसरी गर्ने भने त्यो ऐन खारेज गर्न पर्यो र पहिले भएको ऐन गर्छ। एउटा पार्टीमा त्यो चाहिँ ऐनमा बोली बोलाउ ठेक्का लिँदाखेरि ठेक्काको विवरण गर्दाखेरि स्पष्ट ठेक्का चाहिँ दिएर ठेक्कामा चाहिँ खास जिनाइन मान्छेले पाउने बनाउनु पर्यो र ठेक्का पाउने बेलामा त्यो ऐनमा एउटा दफा अनिवार्य सुधार्नु पर्यो। के दफा सुधार्नु पर्यो भने 20% नदिने, 20% कुनै पनि ठेकेदारलाई ठेक्का पाएपछि पैसा नदिने, एउटा 20% रुपियाँ चाहिँ रनिङ पुँजी 20% नभएको ठेकेदार हुन योग्य हुँदैन। अब मैले भन्न खोजेको कुरा के भने रनिङ बिल दिने, यो अहिले जस्तो कमिसन खाने रनिङ बिल तुरुन्त पेमेन्ट हुने। एउटा तपाईँ पुलको ठेक्का दियो, पुलको ठेक्का गर्ने बेलामा त्यसलाई 3 लाख बोरा सिमेन्ट चाहियो, 50,000 टन डन्डी चाहियो। 50,000 टन डन्डी ल्याए भने डन्डी ल्याएर गोदाममा लाएपछि त्यो सम्बन्धित मन्त्रालयले गोदाममा ताला लाउनु पर्यो। अनि त्यो डन्डीको बिल अनुसारको पैसा चाहिँ त्यसलाई पेमेन्ट नै गरिदिनु पर्यो, भुक्तानी गरिदिनु। बेर गर्ने होइन, ल्याउँदा दिने, सिमेन्ट ल्याउँदा दिने, उठायो 10% काम भयो 10% पेमेन्ट तुरुन्त दिने गर्नु पर्यो। तर 20% दिने जुन पार्टीको इन्डाइरेक्टली त्यो पार्टीको पैसा हो, यस्तो 20% दिने र एउटा ठेक्का नसकिकन अर्को ठेक्कामा हाल्ने यो ठेकेदार, यो चाहिँ सबैभन्दा मैले यो उदाहरण यो एउटा बिम्बको रूपमा मात्रै बिम्बको यो यस्ता 100वटा उदाहरण दिन्छु। शिक्षा, स्वास्थ्य, खानपान, ढल, निकास सबैमा यस्तो छ। तर सबभन्दा ठुलो रकम चाहिँ यो ठेकेदारी पद्धतिमा छ, जसमा पहिले पञ्चायत कालमा चाहिँ बिल मिलाएर काम गरेर यो सबै गर्ने बेला 20% खान्थे मैले त्यस बेला चाहिँ। तर त्यहाँ अडिटरले इन्टरनेसनल नेसनल कसैले भेट्टाउने ठाउँ हुँदैन थियो हैन। अब अहिले त्यो बढेर गएर 40% मिनिमम छ, 80% सम्म खाएर 20% काम गरेका छन्। त्यो 20% काम गरेर 80% खाने पाल त गिरिजाले चाहिँ प्रधानमन्त्री भएको बेलामा गिरिजाले चन्द्रशेखरको सिद्धान्त अनुसार कानुन गरेर अमेरिकामा राख्न नसकेर जर्मनीले लाएर थन्काएको पैसा जुन छ त्यो पैसाबाट त्यसबेला 6 अरब 7 अरब करिब मात्रै थियो। तर त्यसबेलाको 7 अरब भनेको अहिले 150 1 खरब जति नै होला। अब यो किसिमको पद्धतिलाई नेपालमा राजनीतिलाई भ्रष्टाचार मुक्त हुने राजनीति गर्न पर्यो। अब यो ठेक्कापट्टा उद्योग कल कारखाना खोल्नेहरूको पनि ट्रान्सप्यारेन्ट हुनु पर्यो के जम्मै किसिमको होइन भने अर्थतन्त्र डामाडोल छ।
अब उद्योग डामाडोल त हुन्छ उद्योग तन्त्रमा चाहिँ उद्योग व्यापार सबै डामाडोल हुन्छ, अर्थतन्त्र सबै डामाडोल बेलैमा सच्चिन जरुरी छ। बेलैमा सच्चिन जरुरी होइन भने श्रीलङ्काको बाटोमा जान कसैले रोक्नेवाला छैन। होइन, बाटोमा त हिँडिसक्यो, बाटोमा हिँडेको छ, त्यो अब भन्सार चेक पोइन्टमा छ अहिले। अब हेरौँ अब यिनीहरूको बुद्धि कति फिर्छ। होइन भने राम भन्ने हो, काँध थाप्न सकिँदैन। अब राम भन्ने त दुःख पाउने भयो, काँध थाप्ने त अब हामीले काँध थापेर केही थाम्नै सकिने कुरा भयो। अब दुःख पाउने दिन अब यो दुःख पाउने गभर्नरलाई बनेको कारबाहीको कुरा जुन छ त्यो दुःखको पराकाष्ठमा गइराखेको छ। अब यो त्यस बेलामा सबभन्दा पहिले आयोग जनता समेत भएको प्रतिनिधि, विज्ञ र जनता समेत भएको एउटा आयोग भएको, यिनीहरू जम्मै पार्टीको सम्पत्ति छानबिन गर्ने आयोग हुनु पर्यो। पार्टीभित्र भएका किसिमको पार्टीले के लिन हुनु के नहुनु भन्ने चाहिँ एउटा आयोग बन्नु पर्यो। यो चाहिँ त्यो आयोगमा पार्टीभित्रका मान्छे भनेर अहिले चाहिँ जुन संवैधानिक निकायका नियुक्ति गर्ने जुन संवैधानिक परिषद छ नि, त्यस्तो लखन्तरे परिस्थिति पार्टीका मान्छे मात्रै बसेर गर्ने परिस्थिति होइन। जनताको जनपक्ष निष्पक्ष निष्कलङ्क मान्छे बस्ने आयोगहरू चाहिए के, त्यसले मात्रै गर्न सक्छ। यिनलाई नियन्त्रण गर्ने चाहियो। हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद। हस्, धन्यवाद यहाँलाई पनि।